यहाँहरू सबैलाई नमस्कार। म केशव विक्रम सिंहको तर्फबाट प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी भर्चुअल क्लासमा कक्षा 10 विज्ञान विषय अन्तर्गत फिजिक्सको पहिलो पाठ फोर्स यानि कि बल अध्ययन गर्न गइरहेका छौँ र म यहाँहरूलाई आजको यस भर्चुअल क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। Dear student, first of all we are going to study about force. What is force? The force may be defined as an external agent that changes or tends to change the state of rest or motion of the body. In Nepali, we call ball. Ball भनेको एउटा बाहिरी चेष्टा हो जसलाई हामीले छुन पनि सकिँदैन, देख्न पनि सकिँदैन र त्यो चेष्टाको कारणले गर्दा कुनै पनि रेस्टमा रहेको वस्तुलाई मोसनमा लैजान र मोसनमा रहेको वस्तुलाई रेस्टमा लैजानको लागि मद्दत पुर्याउँछ र it is denoted by F. There are various types of force. Force का विभिन्न प्रकारहरू छन्. For example, centripetal force, centrifugal force, frictional force, pushing force, pulling force, and so on. Force का विभिन्न प्रकारहरू यिनीहरू भए र हामीले हाम्रो दैनिक जीवनमा बलको धेरै काम गर्नको लागि प्रयोग गरिरहेका हुन्छौँ. जस्तो for example, we apply pulling force to open the door. Similarly, we apply pushing force to close the door or the window. Mathematically, the force is given by force F is equal to mass M into accelerations A. Therefore, F is equal to FA. र यो विषयमा भाइ बहिनीहरूले कक्षा 9 मा पनि अध्ययन गरिसक्नु भएको छ. यो डिराइभ पनि गरिसक्नु भएको छ. F is equal to MA. फोर्स को SI unit न्यूटन हो. न्यूटन, its SI unit is Newton and its CGS unit is Dian. Now, let me define what is Newton or what is 1 Newton force. One Newton force is the force needed to accelerate 1 kilogram of mass at the rate of 1 meter per second square. Now, let me proceed to the next topic, that is force of gravitations or gravitational force or simply gravitations. नेपालीमा यस ग्रेभिटेसनलाई गुरुत्वाकर्षण बल भनिन्छ. ग्रेभिटेसन भनेको के हो त? यस विषयमा पनि यसको डेफिनेसन्स. It is defined as the force of attraction between any two bodies in the universe due to their masses. यो भनेको यस ब्रह्माण्डमा रहेका हरेक दुई वस्तुले एक अर्कालाई आफूतर्फ आफ्नो केन्द्रतर्फ आकर्षण गरिरहेका हुन्छन्. Irrespective of their masses, it doesn't matter whether the bodies are small or big. They may be the heavenly bodies or they may be the very small minute particles. And the force of gravitations, it is denoted by F, the English alphabet letter F. Now, I'm going to explain about Newton's universal law of gravitations. Sir Isaac Newton formulated a law which gives the magnitude of the force in the form of mathematical expressions, which is called Newton's universal law of gravitations. यसलाई नेपालीमा न्युटनको ग्रेभिटेसन गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ. It states every body in this universe attracts every other body with a force which is directly proportional to the product of the masses and inversely proportional to the square of distance between their center. यसले विशेषतः फोर्स हामीले भर्खरै थाहा पाइसक्यौँ कि यस ब्रह्माण्डमा रहेका यो युनिभर्समा रहेका हरेक दुई वस्तुले एक अर्कालाई आफ्नो केन्द्रतिर आफ्नो सेन्टरतिर आकर्षण गर्दछन् र जसलाई हामीले गुरुत्वाकर्षण बल यानि कि ग्रेभिटेसन भनेर चाहिँ पनि भन्ने गरिन्छ. र यो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनले फोर्स
यो ग्रेभिटेसन र ती वस्तुको मास बीचको सम्बन्ध, ती दुईवटा वस्तुको पिण्ड वा मास बीचको सम्बन्ध, त्यसै गरिकन ती दुईटा वस्तु बीचको दूरी, डिस्टेन्स फ्रम द सेन्टर बीचको सम्बन्धलाई पनि प्रस्ट्याउने गर्दछ। यसलाई हामीले दुई तहबाट व्याख्या गर्न सकिन्छ। For example, every body in this universe attract every other body with a force which is directly proportional to the product of their masses. यसको अर्थ के हुन्छ भने यो ब्रह्माण्डमा रहेका हरेक दुई वस्तुले एक अर्कालाई आकर्षण गर्दछन्, जुन जसलाई हामीले पहिले पनि भनिसक्यौँ ग्रेभिटेसन भनेर भनिन्छ। र यो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनले के स्टेट गर्छ भने त्यो ग्रेभिटेसन भनेको ती दुईवटा वस्तुको मासमा पनि डिपेन्ड गर्दछ। न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको पहिलो अंशले के प्रस्ट्याउँछ भने ती वस्तुहरूको मास बढ्यो भने ग्रेभिटेसन पनि बढ्छ, वा धेरै मास भएका वस्तुहरू बीच फोर्स अफ ग्रेभिटेसन पनि बढी वा धेरै हुन्छ। त्यसै गरी थोरै मास भएका वस्तुहरू बीच फोर्स अफ ग्रेभिटेसन पनि कम वा थोरै हुन्छ। सठिकमा बुझौँ, वस्तुको मासेसको प्रोडक्ट बढेसँगै फोर्स अफ ग्रेभिटेसन पनि बढ्छ। Now let me proceed to the next portion of Newton universal law of gravitation. Force of gravitation is inversely proportional to the square of distance between the center. यो दोस्रो अंशको स्टेटमेन्ट भयो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको। इन्भर्सली प्रोपोर्सनललाई नेपालीमा विरुद्ध क्रमानुपातिक भनिन्छ। यहाँ हामी फोर्स अफ ग्रेभिटेसन र वस्तु बीचको दूरीको सम्बन्ध देख्न सकिन्छ। Inversely proportional simply refers if one quantity increases, other physical quantity decreases and vice versa. If distance between the center of two bodies increases, then force of gravitation decreases. Similarly, if the distance between the centers of two bodies decreases, then force of gravitation will increase. दुईवटा वस्तुहरूको केन्द्र सेन्टरदेखिको दूरी बढ्यो भने तिनीहरू बीचको फोर्स अफ ग्रेभिटेसन कम हुन्छ, वा टाढा रहेका वस्तुहरू बीच कम ग्रेभिटेसन फोर्स हुन्छ, तिनीहरूले एक अर्कालाई थोरै आकर्षण गर्दछन्। अब हामी यो त भयो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको स्टेटमेन्टलाई को व्याख्या, र मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको डेफिनेसनलाई बुझ्नुभयो होला। अब हामी म्याथमेटिकल डेरिभेसनतर्फ लाग्दैछौँ, जसलाई भेरिफिकेसन्स अफ न्युटन ल अफ ग्रेभिटेसन्स, न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसन पनि भनिन्छ। स्क्रिनमा पनि हेर्नुहोला। यहाँ हामी मानौ दुईवटा बडिज वा अब्जेक्ट छन्, एउटाको नाम ए छ, अर्कोको नाम बी छ। Consider two bodies A and B of masses m1 and m2 respectively. A को मास m1 छ र B को मास m2 छ, हामीले सपोज गरेको। Let R be the distance between the center. र मानौ यी दुईटा वस्तु बीचको डिस्टेन्स d छ। d डिस्टेन्सको पहिलो डिस्टेन्स फिजिकल क्वान्टिटी डिस्टेन्स, र हामीले पहिलो लेटर d सपोज गरेका छौँ। If F is the force of gravitations between this object, then according to the Newton law, universal law of gravitations, the force of attraction between two objects or bodies is directly proportional to product of their masses. That is, F is directly proportional to m1 m2 equation first. हामीले भर्खरै पनि पढ्यौँ न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको पहिलो अंशमा, यदि दुईवटा वस्तु, यो हामीले यहाँ अहिले सपोज गरे अनुसारको वस्तु ए को मास m1, बी वस्तुको मास m2, जुन ती दुईटा वस्तुको सेन्टर बीचको दूरीलाई हामीले डी सपोज गरेका छौँ, र ए वस्तु र ए र बी यी दुईवटा वस्तुको मास बढ्यो भने यी दुई बीचमा फोर्स अफ ग्रेभिटेसन पनि बढी हुन्छ,
र यी दुईटा वस्तु बीचको मास कम भयो वा घट्यो भने यी दुईटा वस्तु बीचको फोर्स अफ ग्रेभिटेसन पनि कम हुन्छ वा ती दुईवटा वस्तु ए र बी वस्तुले एले बीलाई आकर्षण गर्दछ र बीले एलाई आकर्षण गर्दछ र त्यसको मापन पनि कम हुन्छ ल नाउ लेट मी प्रोसिड टु द इक्वेसन्स द इक्वेसन फर्स्ट F is directly proportional to m1 m2 the product of masses of two bodies that is m1 and m2. Similarly, the force between two objects is inversely proportional to the square of distance between the center. यो हामीले अघि पनि प्रष्टाइसकेका छौं न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको स्टेटमेन्टमा यसलाई हामीले फेरि पनि बुझौं F is inversely proportional to 1 by d square. d भनेको डिस्टेन्स हामीले अगाडि पनि भनिसक्यौं कि फोर्स अफ ग्रेभिटेसन इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन द सेन्टर यो d भनेको दुईवटा वस्तुको केन्द्र सेन्टर बीचको दूरी हो र यसलाई हामीले इक्वेसनमा F is inversely proportional to 1 by or 1 upon d square. अब हामी हेरौं अब के हुँदै जान्छ यो दुईटा इक्वेसनलाई इक्वेसन फर्स्ट र सेकेन्डलाई हामीले कम्बाइन गरेर हेरौं by combining equation first and second we get F is proportional to m1 m2 by d square and again or F is equal to g m1 m2 by d square where g is constant of proportionality called gravitational constant. यहाँ माथि त्यो प्रोपोर्सनल साइन हटेर हामीले प्रश्नसँग देखिरहेका छौं इक्वल टु साइन आएको छ र त्यो कसरी आयो भन्ने कुरामा माथि त्यो प्रोपोर्सनल साइन हुने क्रम र तल्लो इक्वल टु साइन भएको ठाउँमा कन्स्टेन्ट थपिएको छ र त्यो कन्स्टेन्टको नाम हो युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट. र यसरी हामीसित अहिले यो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको भेरिफिकेसन्स पनि पायौं र हामीसँग नयाँ फर्मुला पनि आयो F is equal to g m1 m2 by d square र यो फर्मुलाले को सहायताले हामीले कुनै दुईवटा वस्तुहरू बीचको फोर्स अफ ग्रेभिटेसन अथवा ग्रेभिटेसनल फोर्स पत्ता लगाउन सक्छौं हिसाबको माध्यमबाट.